This is Galaxy News Hour live. काठमाडौँमा झण्डै 3 महिनादेखि मन्त्री परिषद विस्तारको रस्साकस्सी चलिरहँदा तराईको एक सुगम जिल्ला कपिलवस्तुमा झाडाबान्ताको प्रकोप फैलिएको छ। पछिल्लो 24 घण्टामै कृष्णनगर नगरपालिकाका 100 भन्दा बढी बिरामी अस्पताल भर्ना भइसकेका छन्। भएको एउटा अस्पतालले चाप थेग्न नसक्दा बिरामी भुइँमा छन्, केहीको ज्यानै गइसकेको छ। उपचार र नियन्त्रण दुवै पक्ष चुनौतीपूर्ण भएको छ। राजनीति र विकासका ठुलठुला गफ गरिरहँदा आजको युगमा पनि झाडा पखलाले नागरिकको ज्यान जानु सरकारका लागि लाजमर्दो मात्र होइन, आम नागरिकका सामान्य समस्याप्रति पनि हाम्रो राज्य संयन्त्र कति बेपरवाह छ भन्ने पनि यसले उदाङ्गो पारेको छ। हुन पनि नुन चिनी पानीको पुनर्जलीय झोलले रोक्न सकिने क्षतिप्रति पनि कुनै तयारी र प्रणालीले काम नगरेको यस प्रकोपको आयतनले देखाउँछ। तराईको सुगम क्षेत्रमै यो अवस्था हुनु त झन् जिम्मेवार पदमा हुनेहरूको अक्षम्य अपराध नै हो भन्दा फरक पर्दैन। ग्यालेक्सी न्युज आवरमा आज कपिलवस्तुमा सामान्य रोगका कारण भएको असामान्य क्षतिदेखि काठमाडौँ उपत्यकाका 18वटा नगरको फोहोरका कारण सिस्टोल क्षेत्रका विपन्न परिवारले चुकाउनु परेको मूल्य सम्बन्धी विशेष सामग्री छन्। यस्तै मालदिप्समा जारी दक्षिण एसियाली फुटबल प्रतियोगितामा नेपालको प्रदर्शनको समीक्षा पनि गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। काठमाडौँ उपत्यकाको फोहोर थुपारिने सिस्टोल क्षेत्रमा घर घरै घातक रोगको पीडा। 56 दीर्घरोगी मध्ये 27 जनामा क्यान्सर। पूर्व सभासद इच्छाराज तामाङ सीआईबीको छानबिनमा सहकारीको 7 अर्ब रुपैयाँ हिनामिनाको आरोप। सम्पत्ति र कारोबारको वैधता पनि जाँचिने। 33 किलो सुन तस्करीको घटना नै पुष्टि नहुने मोरङ जिल्ला अदालतको ठहर। सबै अभियुक्तलाई सफाई। सनम साक्य हत्यामा 6 जनालाई जन्मकैद। कपिलवस्तुको कृष्णनगरमा झाडा बान्ताको प्रकोप, 2 जनाको ज्यान गयो। अस्पतालले नथेगेपछि भुइँमा राखेर बिरामीको उपचार। र फ्रान्सको क्याथोलिक चर्चमा 2,16,000 बालबालिकामाथि यौन दुर्व्यवहार भएको खुलासा। 1,15,000 पादरी संलग्न। वर्षात सुरु भएदेखि उठ्न नसकेको फोहोरको थुप्रो अहिले पनि काठमाडौँ महानगर लगायत आसपासका शहरी क्षेत्रमा देखिन्छ। उपत्यकाका 18वटा नगरपालिकाको फोहोर नुवाकोटको सिसडोलमा अव्यवस्थित तरिकाले थुपार्ने गरिएको छ। फोहोरै सम्याएर बनाएको बाटो वर्षामा हिलाम्मे हुँदा फोहोर यतै रोकिन्छ र काठमाडौँवासी वर्षेनी आफैले थुपारेको फोहोरको समस्या झेल्छन्। तर ओखरपौवा सिसडोल क्षेत्रका बासिन्दाले बिना कारण 17 वर्षदेखि काठमाडौँको फोहोरको दुर्गन्ध झेलिरहेका छन्, जहाँ क्यान्सर जस्तो घातक रोगले धेरै परिवारको बिल्ली बाट बनाइदिएको छ। नुवाकोट सिस्टोलकी सुधा भुजेलको आफ्नै संसार थियो। वर्षभरिलाई खान पुग्ने जग्गा जमिन त थिएन, मेलापात गरेरै पनि उनले चुलो जगाएकी थिइन्। काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाले फोहोर थमाएपछि यही नै यिनको गर्चो टार्ने माध्यम बन्न थाल्यो। सुधा र उनका श्रीमान मदन फोहोरमै आश्रित बन्न थाले। बिहान सबेरै सिस्टोल झर्थे। फोहोरका गाडी पछ्याउँदै ल्यान्डफिल्ड साइटसम्म पुग्थे। फोहोर मैला उधिँदै घरको चुलो जगाउँथे। काठमाडौँले फालेको फोहोरको डङ्गुर खोस्रँदा खोस्रँदै 17 वर्ष बित्यो।
त्यसबीचमा कैयन पटक फोहोर बन्चरे डाँडा लैजाने चर्चा पनि चल्यो। त्यस बखत उनीहरू आँगनबाट फोहोर हट्ने भयो भनेर खुसी पनि हुन्थे। अर्को मनले सोच्थे फोहोर नभए गुजारा कसरी चल्ला। आखिर मदन दम्पतिको सर्वस्व भन्नु काठमाडौँवासीले थमाएको फोहोर त थियो। पोहोर असार 9 गते सुधा लड्न पुगिछन्। सामान्य चोटपटक लागेको अनुमान गरेका रहेछन्, तर सुधाको शरीरको एक पाटो नै चलेन। सुविधा सम्पन्न अस्पताल जाने आर्थिक हैसियत उनीहरूसँग थिएन। सामान्य औषधि मूल्यले अवस्थामा सुधार आएन। सिस्टोलमा जीवन खोज्दा खोज्दै त्यही फोहोरले जिन्दगी हर्न लागेको उनले ढिला मात्रै थाहा पाइन्। क्यान्सर 4थो चरण पार गरिसकेको चिकित्सकले बताइदिए। केही सिबे लागेन, उपचार गर्दा गर्दा भाइहरूले चन्दा उठाएर चाहिँ निकालेर ल्याए। घरको छिटीजाम्टा सबै तिलरीहरू भएको गर्गन समेत राख्दा पनि पुगेन। रोगले गाँच्दै लगेको सुधाको अवस्था हेर्दा उनी यति बेला अस्पतालको शैय्यामा हुनुपर्ने हो। क्यान्सर 4थो स्टेजमा रहेकाले उनलाई आफ्नो जीवनप्रति भरोसा त छैन, तर छोरीकै लागि भए पनि बाँच्नु छ। कसरी बाँच्न सकिएला उनले केही बेउ पाउन सकेकी छैन। ओखर पौवाकै केशव बलामीको पीडा पनि अकथनीय छ। 2072 चैतमा क्यान्सरकै कारण बाबु हर्कमान बलामी गमाएका उनले यो भदौमा पनि त्यस्तै वज्रपात बिहोरे। आमा साइली बलामीलाई प्राणघातक क्यान्सरले नै घाटको बाटो देखाइदिएला भनेर उनले कहिल्यै सोचेका थिएनन्। सिस्टोलमा थुप्रिएको फोहोरको राजका कारण ओखरपौवावासीको भागमा दुर्गन्ध र रोग सिवाय केही परेको छैन। अहिले क्यान्सरले घर घेरिरहेको छ। बुवालाई चाहिँ फोक्सो क्यान्सरले बिट्यो, आमालाई चाहिँ स्तन क्यान्सर सँगसँगै फोक्सो क्यान्सर पनि भयो। अव्यवस्थित ल्यान्डफिल साइटको उपज स्वरूप अहिले ओखरपौवा क्षेत्र रोगको अखडा बन्दैछ। क्यान्सर, दम, मुटु रोगले घर घरमा निम्तो पत्र थमाइरहेको आवाज हुन्छ। गाउँपालिकाको तथ्याङ्क अनुसार 56 जना दीर्घ रोगी मध्ये 27 जना त क्यान्सर पीडित नै छन्। क्यान्सर भएको योभन्दा अगाडिका डाटाहरूमा यति थिएन। अहिले हाम्रो चाहिँ क्यान्सरको रेट एकदम बढेर गयो। क्यान्सरबाट मर्नेहरूको सङ्ख्या बढेर गयो। आफूले फोहोरको विषाक्त पहाड र रोगको कारखाना बनाएका प्रति काठमाडौँ महानगरपालिका भने पटक्कै संवेदनशील देखिँदैन। नर्मल हिसाबको मान्छे पनि मर्ने बेला क्यान्सर देखिँदैछ होइन। जतिसुकै अटाकटा भए पनि त्यसको टेस्ट गरिसकेपछि आखिर केले मर्यो भन्दा क्यान्सरले मर्यो भन्छ। त्यो त्यहाँ हुनसक्छ। अब विविध किसिमका रोगहरूको कारणले, उहाँको स्वास्थ्यको कारणले त्यो हुनसक्छ, नभएको भन्दिनँ म। क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका र मिलन बुढाथोकीको रिपोर्ट। टाठाबाठाका कारण काठमाडौँको फोहोर सिस्टोल क्षेत्र पुग्यो। सिस्टोलमा फोहोरको पहाड बन्दै गएपछि यहाँको प्राकृतिक सुन्दरता मात्रै नासिएन, एक नासले चलेको जीवनशैली नै बिथोलिएको छ। कलकल बग्ने पानीमा लिचेड मात्रै मिसिएको छैन, सुगन्ध बोक्ने हावा दुर्गन्धित भए चाहिँ सरल बाँचेको जीवन पनि रोगले गाँच्दै गएको छ। ककनी गाउँपालिकाका 2वटा वडा सबैभन्दा बढी प्रभावित छन्। वडा नम्बर 1 मा प्रभावित घरधुरी 720 छन् भने त्यसमा प्रभावित जनसङ्ख्या 3922 छन् र वडा नम्बर 2 मा जुन चाहिँ सबैभन्दा बढी प्रभावित छ त्यसमा जम्मा घरधुरी 790 छ। त्यसै गरी यसबाट प्रभावित जनसङ्ख्या 3997 छ। त्यसै गरी 56 जना बिरामी भएकोमा क्यान्सर हुनेको सङ्ख्या चाहिँ 45% रहेको छ। त्यसै गरी मुटु रोगी 29% छन् र मृगौला पीडितको सङ्ख्या 13% पुग्छ र अन्य रोगबाट पीडित 15% छन्। यसरी ककनी गाउँपालिकाका सबैजसो वडाहरू प्रभावित भइरहेको छ र त्योभन्दा पनि बढी वडा नम्बर 1 र 2 प्रभावित भइरहेका छन्। त्यो हामीले देखिसकेको सङ्ख्या। अब यो सिस्टोलको फोहोरकै कारण भइरहेको हो भन्ने कुरा सतहमा देखिए पनि यसमा अलिकति गहिराइमै गएर सरकारले खोजी नीति गरेर यो किन भइरहेको छ भन्ने कुराको तथ्य बाहिर ल्याउनु जरुरी देखिन्छ। उनीहरूलाई, प्रभावितहरूलाई सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट उपचार खर्च भनेर केही रकम उपलब्ध गराइएको छ। त्यसका अतिरिक्त स्थानीय गाउँपालिकाबाट पनि थप रकम उपलब्ध गराइएको छ, तर समस्याको समाधान यसले हुने देखिँदैन।
फोहोरको कथासँग दुर्गन्ध, रोग, भोक र शोक मात्रै जोडिएको छैन। ल्यान्डफिल साइट मानवतालाई खङरङ्ग तुल्याउने दृश्यहरूका साक्षी समेत बन्न बाध्य भएको छ। काठमाडौँकै फोहोरसँगै लपेटिएर फोहोर बोकेका कन्टेनरमा मानव शिशुको शव समेत भेटिएको छ। मन थामेर यो दृश्य हेर्नुहोस्। सालनाल सहितको यो मृत शिशु सिस्टोल ल्यान्डफिल साइटमै फेला परेको। काठमाडौँबाट फोहोरमै मिसाएर पठाएको यो शिशु कसले जन्मायो, संसार देख्नु अघि निमुठेर कसले फोहोरमा मिसायो, त्यसको भेद खुल्न सकेको छैन। मृत शिशुलाई माटोले पुरिसकेको अवस्थामा स्थानीयहरूले फेला पारेका थिए। तत्कालै प्रहरीलाई खबर गरिए पनि फोहोर बोकेका कन्टेनरले कुन थुप्रोबाट त्यहाँ पुर्याए त्यसको पनि जाँच पडताल भएको छैन। एउटा अस्ति भर्खरको तागा यहाँ बच्चा आयो, यहाँ हाम्रो जनप्रतिनिधिलाई यहाँ यसरी बच्चा आएछ हिँड भन्दाखेरि स्वयं अब हामी त्यो पसलमा 12-15 जनाको अगाडि त्यहाँको मलाई त्यो विषय मलाई होइन भनेर भन्नुभयो उहाँले। एकचोटि बिचमा विस्फोटक पदार्थ पनि फेला पऱ्यो, त्यो के हो त्यो पड्किने चिज लिएर गएर पनि फालिदियो नि। अब अहिले त केही दिन अगाडि, हप्ता दिन अगाडि तपाईँको बच्चा नै एउटा सिँगै लगाएको छु तर फालिरहेको छु। आँगनमा थुपार्न दिएको फोहोरले यति बेला सिस्टोलवासीको धुरी छोपिसकेको छ। सुरुमा 145 रोपनी सार्वजनिक जग्गामा फोहोर फाल्न थालिएको थियो। अहिले सिस्टोलवासीको 275 रोपनी जग्गा अधिग्रहण गरेर फोहोरको थुप्रो सम्याइँदैछ। दशक अघि उनीहरूले रोपनीको 40,000 मुआब्जा पाएका थिए। भिरालो जमिन खार्दै फोहोर सम्याउन थालेकाले अहिले सिस्टोलवासीको बारी होइन, भाग्यमा नै पहिरो चलिरहेको छ। ककनी 2 का श्यामलाल श्रेष्ठ त उठीबासी हुने अवस्थामा छन्। होइन अलि चाहिँ अलिकति चाहिँ अतिक्रमणबाट पऱ्यो भाइ। सबै गर्छु भने थियो, मैले गर्न दिँदैन, बालबच्चा धेरै छ भनेर राखिदिया, आदि राखिदिया। तपाईँको अहिले फेरि खनेर बट्टाभङ्ग पारेर त्यसो नगर भन्दा पनि चुवा लाएर। देशको सङ्घीय राजधानीले कस्ता कस्ता फोहोर उत्सर्जन गर्छ त्यसको अंश अंशमा जान्दछन् सिस्टोलवासी। महानगर मात्रै होइन, सिङ्गो उपत्यकावासीको अनुहार सिस्टोल ल्यान्डफिल साइट पुग्दा छ्याङ्ग हुन्छ। अहिले मृत मानवताको साक्षी मात्रै होइन, फोहोरको टापु बनेको आफ्नै श्री सम्पत्ति सालनाल सहितको शिशुको चिहान समेत बन्न थालेपछि ओखरबौवावासी जसङ्ग भएका छन्। काठमाडौँको फोहोरका कारण ओखरपौवा सिसोडोल क्षेत्रका बासिन्दाले बिना कारण 17 वर्षदेखि दुर्गन्ध झेलिरहेका छन्। जुन दुर्गन्धले क्यान्सर जस्तो घातक रोग सहन मात्र बाध्य परेका छैनन्, कति परिवारको बिल्ली बाट बनाइदिएको छ। आँगनमा थुपार्न दिएको फोहोरले सिसोडोलवासीको भाग्यमा समेत पहिरो चलेको छ। आफूहरूको यो पीडामा केन्द्र सरकारको मन कहिले पग्लिएला, यही प्रतीक्षामा छन् यहाँका बासिन्दा। यो प्रसङ्ग अहिलेलाई यति नै। अब केही न्युज संक्षेपमा। 33 किलो सुन तस्करी र उर्लाबारीका सनम साक्य हत्या प्रकरणमा चुडामणि उप्रेती गोरे सहित 8 जनालाई जिल्ला अदालत मोरङले दोषी ठहर गरेको छ। न्यायाधीश भरत लम्सालको इजलासले गोरे सहित 6 जनालाई जन्म कैदको सजाय सुनाएको हो। सुन तस्करीमा संलग्न भनिएका 48 जनाले भने सफाई पाएका छन्। सनम हत्या अभियोगमा चुडामणि उप्रेती गोरे, टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्म कैदको सजाय तोकिएको छ। राजन कुमारलाई 3 वर्ष र माधव भनिने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजाय सुनाइएको छ। अपहरण तथा शरीर बन्धकमा भने गोरे मात्र दोषी ठहर भएका छन्। तस्करी र हत्या आरोपमा 77 जना प्रतिवादी मध्ये पक्राउ परेका 8 जनालाई मात्रै दोषी ठहर गरिएको छ। फरार 21 जनाको मुद्दा मुल्तबीमा राखिएको छ। सुन तस्करसँग साँठगाँठको अभियोग लागेका सबै प्रहरी अधिकारीले भने सफाई पाएका छन्। गोरेको समूहले दुबईबाट तस्करी गरेर 2074 माघ 9 गते 33.5 किलो सुन काठमाडौँ ल्याएकामा उक्त सुन गायब भएपछि त्यसको खोजी गर्ने क्रममा 2074 फागुन 18 गते सनमको हत्या भएको थियो।
सरकारले रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन पहिलो संशोधन निर्देशिका स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले निर्देशिका र विद्युतीय राहदानीमा उल्लेख हुने सुरक्षा विशेषता स्वीकृत गरेको हो। बैठकले असोज 24 गतेदेखि 28 गतेसम्म हुने असंलग्न आन्दोलनको उच्च स्तरीय बैठकमा परराष्ट्र मन्त्रीको नेतृत्वमा भाग लिने निर्णय गरेको छ। यस्तै सहसचिव रविलाल पन्थलाई सचिवमा बढुवा गरिएको छ भने सहन्यायाधिवक्ता गोपीचन्द्र भट्टराईलाई वैदेशिक रोजगार न्यायाधिकरण र कानुन मन्त्रालयका उपसचिव विष्णुप्रसाद रेग्मीलाई ऋण असुली न्यायाधिकरणको सदस्यमा नियुक्त गरिएको छ। सरकार गठनको करिब 3 महिनापछि बल्ल सत्ता गठबन्धन दल मन्त्रालय भागबण्डाको सहमति नजिक पुगेका छन्। गठबन्धन दलका शीर्ष नेताको आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा कुन दलले कुन मन्त्रालय पाउने भन्ने विषयमा लगभग सहमति भएको हो। ती दलका नेताहरूका अनुसार कांग्रेसले 6 तथा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 5-5 मन्त्रालय पाउने मोटामोटी सहमति भएको छ। शीर्ष नेताको भोलि बस्ने बैठकले सहमतिलाई अन्तिम रूप दिने भनिएको छ। त्यसपछि मन्त्री परिषद विस्तार गर्ने तयारी छ। मन्त्री परिषद अहिले 7 सदस्यमा सीमित छ। मन्त्रालयमा भागबण्डा नमिलेकाले 16 वटा मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाले आफैसँग राखेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेले अवरोध हटाउन नमानेपछि प्रतिनिधि सभाको बैठक 8 मिनेटमै स्थगित भएको छ। एमाले सांसदहरूले बैठक सुरु हुनासाथ बेल घेराउका साथै नाराबाजी गरेका थिए। उनीहरूले एमालेले कारबाही गरेका सांसदलाई पदमुक्त नगरेको विरोधमा सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै नाराबाजीलाई निरन्तरता दिए। त्यसपछि सभामुख सापकोटाले यो विषय अदालतमा विचाराधीन रहेकाले छलफल गर्न नपाइने स्मरण गराउँदै एमाले सांसदलाई नाराबाजी रोक्न आग्रह गरे, तर उनीहरूले मानेनन्। त्यसपछि सभामुख सापकोटाले प्रधानमन्त्रीका तर्फबाट कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई दलित आयोगको प्रतिवेदन पेश गर्न समय दिए। कानुन मन्त्रीले प्रतिवेदन पेश गरेपछि सभामुखले असोज 22 गतेसम्मका लागि बैठक स्थगित भएको सुनाए। एमालेले भदौ 23 यता संसद बैठकमा अवरोध गर्दै आएको छ। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले नेपाल र चीनको सीमा विवाद मुक्त भएको बताएकी छन्। राजदूत यान्सीले दुई देश बीच सीमा सम्झौतामा हस्ताक्षर भएको 60 वर्ष पुगेको अवसरमा आज ट्विट गर्दै सीमा सम्झौता मित्रता र आपसी फाइदाजनक सहकार्यको सेतु भएको बताएकी हुन्। गृह मन्त्रालयले हुम्लाको नामखामा सीमा समस्या देखिएकाले त्यसलाई द्विपक्षीय सहकार्य मार्फत समाधान गर्न आवश्यक रहेको पत्र परराष्ट्र मन्त्रालयलाई लेखेको बाहिरिए लगत्तै राजदूत यान्सीको ट्विट सार्वजनिक भएको हो। चालु खर्च धान्नका लागि ऋण लिनु परिरहेका बेला सवारी साधन खरिद गर्न बजेटको माग बढेको छ। नयाँ सवारी साधन खरिदका लागि विभिन्न निकायले अर्थ मन्त्रालयसँग बजेट मागेका हुन्। अर्थमन्त्री जनार्दन शर्माले आज राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा नयाँ सवारी साधन खरिदका लागि दिनदिनै माग आइरहेको बताए। उनका अनुसार सबै जसो मन्त्रालय, संवैधानिक निकाय र विभागले सवारी साधन माग गरेका हुन्। माग अनुसार बजेट निकासा गर्न सक्ने अवस्था नरहेकाले अर्थ मन्त्रालयले भने पुराना सवारी साधनको विवरण मागेको छ। पुराना गाडी कति र कुन अवस्थामा छन् भन्ने विवरण मागिएको मन्त्री शर्माले जानकारी दिए। समितिले चालु खर्च नियन्त्रण गर्न र रकमान्तर गरेर सवारी साधन किन्नका लागि बजेट नदिन मन्त्रालयलाई निर्देशन दिएको छ। अब सहकारीमा मौलाएको ठगी सम्बन्धी प्रसङ्ग अजय दासबाट। देशभर 35,000 भन्दा बढी सहकारी छन्, तर तिनको नियमन फितलो छ। त्यही कारण सहकारीमा रकम जम्मा गर्नेहरू एकपछि अर्को गरी ठगिने क्रम बढेको छ। बचतकर्तालाई ठग्ने सहकारीको सूचीमा पछिल्लो पटक सिभिल सहकारीको नाम चढेको छ, जसले करिब 7.5 अर्ब रुपियाँ ठगेको पीडितहरूको आरोप छ। पीडितको उजुरीपछि प्रहरीले यसका सञ्चालक र व्यवस्थापकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने 12 जना मध्ये इच्छाराज तामाङ छन्, जसले 2 दशक अघि खोलेको सहकारीको रकम आफू खुसी आफ्ना कम्पनीमा ऋणका रूपमा लगानी गरेर डुबाएको आरोप छ। कुनै बेला घर जग्गा कारोबारमा साम्राज्य जमाएका र सभासद समेत भएका तिनै तामाङ अहिले आर्थिक रूपमा टाट पल्टिएपछि प्रहरीको नियन्त्रणमा पुगेका हुन्।
यो त्यही सहकारी हो जुन सहकारीका अध्यक्ष इच्छाराज तामाङ जो नेकपा एमालेका पूर्व सभासद समेत हुन्। उनी विरुद्ध 2200 निक्षेपकर्ताको करिब 7.5 अर्ब रुपैयाँ हिनामिना गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनलाई पक्राउ गरेको छ। तामाङ विरुद्ध 137 जनाले किटानी जाहेरी दिएका थिए। जाहेरी अनुसार उनले 70 करोड 87 लाख 13 हजार रुपैयाँ ठगेको देखिन्छ। ठगिएको उजुरी लिएर आउनेहरू दिनदिनै बढिरहेका छन् र त्यही क्रममा चाहिँ झन्डै 137 जना पीडितहरूको चाहिँ कानुनपूर्वकको जाहेरी हामीलाई प्राप्त भएको छ र अहिलेसम्म सरसर्ती 70 करोड 87 लाख 70 करोडभन्दा बढीको पैसाहरू हामीले चाहिँ उपभोग गर्न पाएनौँ। सहकारीमा चाहिँ मिसयुज भयो र लामो समयदेखि चाहिँ हामीले पटक पटक तागेदा गर्दाखेरि त्यसलाई सर्ट आउट गर्ने कुनै पनि कोसिस भएन भन्ने खालको चाहिँ हामीलाई उजुरी प्राप्त भइसकेपछि हामीले चाहिँ कानुन बमोजिम प्रक्रिया अगाडि बढाएको अवस्था हो। तामाङले 2057 मा सहकारी खोलेका थिए। त्यो सहकारीमा 3000 भन्दा बढीले रकम जम्मा गरेका छन्। बचतकर्ताको रकमको आडमा तामाङले घर जग्गामा लगानी बढाए। सिभिल होम्स, सिभिल स्टेट्स र सिभिल अपार्टमेन्टको नाममा सहकारीबाट धितो बिनै 8 अर्ब रुपैयाँ भन्दा बढी ऋण लिए। उनले सहकारीमा मामा ससुरा पर्ने केशवलाल श्रेष्ठलाई अध्यक्ष बनाएकाले ऋण लिन समस्या भएन, तर तिर्न सकेनन्। सहकारीमाथि सरकारी नियमन नहुँदाको फाइदा उनले उठाउन खोजेको देखिन्छ। जब बचतकर्ताले आफूले जम्मा गरेको रकम माग्न थाले र सहकारीले दिन सकेन अनि तामाङ चेपुवामा परे। 2200 भन्दा बढी बचतकर्ताको करिब 7.5 अर्ब रुपैयाँ हिनामिना गरेको आरोप तामाङमाथि छ। कसरी ठगी गरिरहेछ भने थाहा पायौँ भने उनीहरूले हामीहरू एकाउन्ट चेक गर्न जाँदाखेरि त्यहाँ उनीहरूको चाहिँ तुरन्त तिर्न सक्ने ठाउँ छैन। सबै ठाउँ उनीहरूका कम्पनीहरूले यहाँबाट यो ब्याङ्कबाट कुनै ठाउँबाट 48 करोड ऋण ल्याएछ, कुनै ठाउँबाट कति ल्याएछ, सबतिरबाट ऋण ल्याएछ। ऋण मात्रै लिएको देखाउँछ, तर त्यसको अब त्यो धन त देखाएन। धन देखाएको यो त कम्पनी छ भन्छ, त्यसै मुखले भनेर मात्रै हुँदैन नि, तर क्यापिटल पैसा चाहियो। तामाङमाथि ठगीको आरोप नयाँ भने होइन। बचतकर्ताले अघिल्लो सरकारकै पालामा प्रहरीलाई उजुरी दिएका थिए, तर एमालेको संरक्षणका कारण प्रहरीले उनलाई देखेको नदेखे चाहिँ गर्यो। उनले व्यवहार मिलाउन केही सम्पत्ति पनि बेचे। सुन्धारामा रहेको 6 रोपनी जग्गा बेचे। आफू अध्यक्ष रहेको सिभिल बैंकमा श्रीमतीको नाममा रहेको संस्थापक शेयर पनि बेचे। तर रकम फिर्ता गर्न नसकेपछि र आफूलाई संरक्षण दिएको दल सरकारबाट बाहिरिएपछि तामाङ प्रहरी नियन्त्रणमा पुगेका हुन्। CIB ले उनीमाथि ठगीका साथै अतोक सम्पत्ति आर्जन गरेको, वित्तीय कानुन उल्लङ्घन गरेको तथा गैरकानुनी तवरबाट ठूलो रकम विदेश लगेको आशंकामा अनुसन्धान अगाडि बढाएको छ। क्यामेरा पर्सन सुशील वास्कोटा र अजय हाकुजुका साथमा मिलन बुढाथोकी र शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। CIB को नियन्त्रणमा रहेका इच्छाराज तामाङ को हुन् त? हेरौँ उनको पृष्ठभूमि। को हुन् इच्छाराज तामाङ? उनको पृष्ठभूमिले भन्छ उनी इन्जिनियरिङ पढेका हुन्, इन्जिनियरका विद्यार्थी पनि हुन् र अध्यापन पनि गराउँथे। त्यस्तै घर जग्गा कारोबारबाट उनले आफ्नो व्यवसाय सुरु गरेका थिए। 2057 मा उनले सहकारी स्थापना गरे। ब्याङ्क 2067 मा स्थापना गरे। उनले सिभिल सहकारीको नाममा सहकारीको स्थापना गरेका थिए। उनले आफ्ना केही सहकर्मीहरूसँग मिलेर नेपालमा भर्खरै मौलादे गरेको सहकारीको रूपमा सिभिल सहकारीको सुरुवात गरेका हुन्। सहकारी सञ्चालनबाट सिभिल ब्याङ्क हुँदै उनले सिभिलको नाममा नै उनले सिभिल हाउसिङ पनि सञ्चालन गरे र त्यसमार्फत उनले विभिन्न घरहरू गरेर घर जग्गा कारोबार लगायतमा पनि उनले हात हालेका थिए। सहकारी स्थापना उनले 57 सालमा गर्न सुरु गरेका हुन् र त्यतिखेर भर्खरै मात्र नेपालमा सहकारीको नयाँ कन्सेप्ट ल्याएर आइदै थियो। ब्याङ्कभन्दा फरक ढङ्गबाट सञ्चालन हुनुपर्ने सहकारीमा आफ्नो सञ्चालन सुरु गरेका उनले बिस्तारै त्यसलाई ब्याङ्कले अथवा सहकारीको नियमले ऐन कानुनले वर्जित गरेको भन्दा फरक किसिमबाट सहकारीलाई पनि बिस्तारै बिस्तारै ब्याङ्ककै
कन्सेप्टमा उनले सञ्चालन गर्दै आइरहेका थिए। जुन कुराको विषयलाई लिएर पटक पटक आलोचना पनि हुँदै आइरहेको हो। हुन त देशभर खुलेका थुप्रै यस्ता सहकारी संस्थाहरूले यही आडमा रहेर ऐन कानुनलाई मिचेर सहकारीको ऐन नियमभन्दा बाहिर गएर सहकारी सञ्चालन गरिरहेका छन् र ठगी गरेर फरार हुने गरेका छन्। सहकारीको नाममा भएको ठगी यो पहिलो भने होइन। सहकारी सञ्चालकले निक्षेप सङ्कलन गर्ने र निक्षेपकर्तालाई भुक्तानी नदिने घटना बारम्बार आइरहेका छन्। सञ्चालकहरूले किन यसो गर्छन्? यस्ता समस्या कसरी समाधान गर्न सकिन्छ? यी विषयमा कुरा गर्दैछौँ सहकारी विभागका पूर्व रजिस्ट्रार केदार न्यौपानेसँग। केदारजी, न्युज आवरमा यहाँलाई स्वागत छ। धन्यवाद। यो सहकारी ठगीको घटना पहिलो पनि होइन, सम्भवतः अन्तिम पनि नहोला। यस्ता घटना बारम्बार आइरहेका छन्। यस्तो सहकारीहरूमा यति धेरै बदमासी किन हुन्छ? अब यसमा 2-3वटा कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिले त यो सहकारी क्षेत्र भनेको एउटा अनुशासित र मर्यादित क्षेत्र हो र यसको कानुन पनि अलिकति खुकुलो खालको छ र यसलाई गाइड गर्ने भनेको चाहिँ यो सहकारीको प्रिन्सिपलले हो र त्यो प्रिन्सिपलहरू चाहिँ पालना नगर्ने, सहकारीको मर्म र भावनामा प्रवेशै नगर्ने र कानुन पनि अलिकति मैले भने जस्तै खुकुलो छ र त्यो खुकुलो कानुनभित्र छिरेर चलखेल गर्ने कुराहरू चाहिँ यो जुन समाजका अलिकति चतुर व्यक्तिहरूबाट भएको कारणले गर्दाखेरि सहकारीभित्र छिरेर सहकारीबाट चाहिँ अब विभिन्न किसिमका चाहिँ गतिविधिहरू अब चाहिँ त्यो यो जुन भनौँ न अब बचत सङ्कलन गर्नेदेखि लिएर आफू खुसी चाहिँ त्यसलाई परिचालन गर्ने अनि त्यस पछाडि जनताको जुन बचत हुन्छ त्यो बचत चाहिँ आफ्नो फाइदाका लागि लगानी गर्ने कुराहरू यसभित्र छन् र त्यो कारणले गर्दाखेरि केदारजी कानुन खुकुलो छ भन्नुभयो, अलिक कडा कानुन बनाउन सकिँदैन? किनभने यस्ता घटना त पहिले पनि आइसकेका, बारम्बार आइरहेका छन्। अब यसलाई म के भन्छु भने अजयजी, कडा कानुन सहकारीमा संसारभर कहीँ पनि छैन र कडा कानुन चाहिँ केमा छ भन्दाखेरि ब्याङ्कमा छ र ब्याङ्क जसरी चाहिँ सहकारी चलाउनु भएन र सहकारीको मुख्य कुरा भनेकै के हो भन्नुहुन्छ भनेदेखि सदस्य केन्द्रित र सदस्य चाहिँ निर्देशित र यसमा चाहिँ सदस्यले चाहिँ सहकारीमा के महसुस गर्नु पर्यो भने म चाहिँ त्यो सहकारीको सदस्य हुँ र त्यो सहकारीको चाहिँ हरेक गतिविधिहरूमा म संलग्न छु र सबै सहकारीहरूको सदस्यहरूले चाहिँ सबै सहकारीका सदस्यहरूलाई चिन्नुपर्छ। अब यसमा चाहिँ पेसागतका कुराहरू पनि आउन सक्छन्, व्यवसायका कुराहरू पनि आउन सक्छन्, आफ्नो चाहिँ भनौँ न अब एउटा गाउँको अथवा टोलको कुराहरू पनि यसभित्र आउँछ। एकले अर्कालाई चिनेको हुनुपर्छ। त्यो भयो भने चाहिँ सहकारी राम्रो गरी चल्छ र यहाँ चाहिँ के भयो भने प्यारलली ब्याङ्क हो कि सहकारी हो छुट्टिनै नसक्ने खालको चाहिँ यो कारोबार भएको कारणले गर्दाखेरि यसमा चाहिँ समस्या सिर्जना भएको। नियमन गर्ने चाहिँ कडा कानुन छ तर निक्षेपकर्ताहरू जसमा केही हदसम्म सरकारी कर्मचारीहरू पनि पर्छन् होइन, उहाँहरूले चाहिँ अलिकति बढी ब्याज पाउने लोभमा चाहिँ आफ्नो पैसा जम्मा गर्ने कता हुँदाखेरि यसै सहकारीहरूमा जम्मा गरिरहेका हुन्छन्। यसमा के टिप्पणी छ तपाईँको? अब यसमा तपाईँले सही कुरा निकाल्नुभयो, म भन्न खोज्दै थिएँ र ब्याङ्कभन्दा सहकारीमा ब्याज किन, त्यो चाहिँ मुख्य कुरा हो र अहिले पनि ब्याङ्कभन्दा चाहिँ सहकारीमा बढी चाहिँ ब्याज छ र मैले थाहा पाएअनुसार 15-16% चाहिँ सहकारीले ब्याज दिन्छ। ब्याङ्कले चाहिँ 8-9% भन्दा बढी ब्याज दिँदैन र मान्छे स्वाभाविक रूपमा चाहिँ बढी ब्याज भएको ठाउँमा आकर्षित हुन्छ र ब्याङ्कले चाहिँ जोसुकैसँग पनि कारोबार गर्न पाउँछ। सहकारीले चाहिँ सदस्यभित्र मात्रै कारोबार गर्न पाउँछ र सदस्य पनि कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा अनुभूति गर्ने खालको सदस्यता हुनु पर्यो र धेरै यी बिग्रिने सहकारी अथवा चाहिँ समस्याग्रस्त सहकारीमा कस्तो छ भने नाउँ मात्रको सदस्यता छ। यसैसँग जोडिएको एउटा प्रसङ्ग के पनि छ भने यो सहकारी सञ्चालकहरूलाई राजनीतिक शक्ति केन्द्रहरूको संरक्षण प्राप्त हुन्छ। यसले गर्दाखेरि पनि यो खालको ठगी मौलाएको हो। अब यसमा तपाईँले सही कुरा गर्नुभयो र सहकारीको अलिकति चलखेल गर्ने जुन मान्छेहरू हुन्छन् ती चतुर खेलाडी मैले भनेको छु र उसको पहुँच धेरैतिर हुन्छ, राजनीतितिर पनि हुन्छ, समाजका अरू ठाउँमा पनि हुन्छ, समाजसेवी भएर पनि निस्किन्छन्, एकदम चाहिँ विभिन्न किसिमका कुराहरू गर्न जानेका हुन्छन् र उसले आवश्यक परेको बेलामा हरेक कुराहरू परिचालन गर्नको लागि पछाडि पर्न नसक्ने हिसाबका अरू पनि
समाजमा धेरै सहकारीका सञ्चालकहरू हुनुहुन्छ र हस्, यहाँलाई सहकारीमा धन्यवाद, अलिकति मैले त्यो मुख्य कुरा छ। सहकारी भनेको चाहिँ सामूहिक निर्णय प्रक्रियाबाट सञ्चालन हुने एउटा संस्था हो र जुन सहकारीमा चाहिँ एकल निर्णयबाट सहकारी सञ्चालन भइरहेको छ त्यो सहकारी चाहिँ राम्रो सहकारी होइन र त्यो सहकारी जुनसुकै बेलामा पनि समस्यामा आउन सक्छ र यो अहिले तपाईँले भनेको जुन सहकारीको नाउँ लिनुभएको छ त्यो सहकारी पनि एकल निर्णयबाट सञ्चालित सहकारी हो। कुराकानी हामी यही रोक्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकारी विभागका पूर्व रजिस्ट्रार केदार न्यौपाने। समस्या आइरहन्छन्, अध्ययन गरिन्छ, प्रतिवेदन पनि बन्छ, तर पीडितहरूले आफ्नो पैसा फिर्ता पाउँदैनन्। यस्तो अवस्था बारम्बार दोहोरिन नदिन राज्यका निकायहरू संवेदनशील हुन ढिलो भइसकेन र? सहकारी संस्थामा यति ठुलो परिमाणमा निक्षेपकर्ताहरू पीडित छन्, तर सरकारले वित्तीय संस्था जस्तो कडा निगरानी किन गरिरहेको छैन? सहकारीमा सहकारीकै पूर्व विशिष्ट अधिकारीहरूले पैसा डुबाएको देखिन्छ। ठुला ब्याङ्कलाई विश्वास नगरेर किन रकमको स्रोत नखुलाएर सहकारीलाई विश्वास गरिएको होला? अब केही न्युज संक्षेपमा। आज 762 जनामा कोभिड देखिएको छ। यस्तै कोभिडका 6 जना बिरामीको मृत्यु भएको छ। 11,500 जनाको PCR परीक्षण गर्दा 6.5% संक्रमण देखिएको हो। एन्टिजेन परीक्षणतर्फ 206 जनामा संक्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा 298 संक्रमित थपिएका छन्। सक्रिय संक्रमितको संख्या 16,300 मा झरेको छ। तीमध्ये 15,000 भन्दा बढी घरमै छन् भने 457 गम्भीर बिरामीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। शेयर बजारमा आज 42 अङ्कको सुधार आएको छ। व्यापार बाहेकका बाँकी 12 समूहले परिसूचक बढाएका हुन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.2% ले बढेको छ। यस्तै विकास बैंक समूहको परिसूचक 3.1 तथा जीवन बीमा, निर्जीवन बीमा र लघुवित्त समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। नेप्से परिसूचक बढेर 2612.6 अङ्कमा पुगेको छ। आज 172 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 11 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। आज कारोबार रकम भने 2,79,68,00,000 रुपैयाँमा सीमित भयो। गैर-आवासीय नेपाली सङ्घ NRNA को नेतृत्वका लागि त्रिपक्षीय प्रतिस्पर्धा हुने भएको छ। कार्तिक पहिलो साता हुने महाधिवेशनमा 3 जनाले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। अध्यक्षमा सङ्घका सल्लाहकार कुल आचार्य तथा उपाध्यक्षद्वय बद्री केसी र रविना थापाले उम्मेदवारी घोषणा गरेका हुन्। आचार्य र थापाले यसअघि नै उम्मेदवारी घोषणा गरेकामा केसीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्। सङ्घको महासचिव र उपाध्यक्षको जिम्मेवारी सम्हालिसकेका केसीले सङ्घको नेतृत्वका लागि आफू सक्षम रहेको दावी गरे। सङ्घको 10औं महाधिवेशन कार्तिक 6 देखि 8 गतेसम्म काठमाडौँमा हुँदैछ। झाडापखालाबाट कपिलवस्तुको कृष्णनगरमा 2 जनाको मृत्यु भएको छ। 120 जना बिरामी भएका छन्। बिरामीले स्थानीय अस्पतालहरू भरिन थालेका छन्। झाडापखालाबाट मृत्यु हुनेमा वर्षमा 5 वर्षीय बालक राज कश्यप र 40 वर्षीय रामप्रसाद केवट रहेका छन्। स्वास्थ्य कर्मीको टोली गाउँ गाउँ पुगेर जनचेतना फैलाइरहेका छन्। 9 मा आइतबार रातिदेखि प्रकोप फैलिएको हो। बिरामी कतिपयले माछा खाएको त कतिपयले दूषित पानीको कारण झाडा पखाला फैलिएको बताएका छन्। खास केही भएको थिएन। आज बिहान 5 बजेदेखि हो। अब हालत चाहिँ ठिकै छ। चिकित्सक 20 जनालाई थप उपचारका लागि जिल्ला अस्पताल र रूपन्देहीको प्रादेशिक अस्पताल पठाइएको छ। चिकित्सकहरूले दूषित पानीकै कारण झाडा पखाला फैलिएको अनुमान गरेका छन्। यहाँ हाम्रो अस्पतालमा चाहिँ बिरामी चाहिँ हिजो साँझ 4 बजेदेखि आउन सुरु हुनुभएको। त्यति धेरै त हुनुहुन्न थियो। 3-4 जना जति डायरियाको केस होइन लुज स्टुल र भोमिटिङ भएर आउनुभयो। तर राति 81 10 बजेपछि धेरै नै मान्छेहरू आउनुभयो। यही समस्या लिएर उल्टी हुने र लुज मोसन हुने। हामीले अब कर्मचारीहरू बोलायौँ होइन। बिरामी बढ्दै जानुभयो। हामी अब हामीसँग पर्याप्त बेड भएको पनि नभएको हुनाले ग्यालेरीमा बाहिर पनि होइन इमर्जेन्सीमा ड्रेसिङ रुममा एउटा बेडमा 2 जना 3 जना पनि राखेर उपचार गर्दै गयौँ होइन। नगरपालिकाको बहादुरगञ्ज, सुखरामपुर, देवानगढिया, जमुनी, दयानगर, विजयनगर, जुमिला, डबरा लगायतका गाउँमा झाडा पखालाका बिरामी बढी देखिएका छन्।
कतिपय सामान्य अवस्थाका बिरामी गाउँमै छन्। स्वास्थ्य कर्मीको टोली गाउँ गाउँ पुगेर सामाजिक सञ्जाल र माइकिङ मार्फत जनचेतना फैलाइरहेका छन्। अब कम्युनिटीबाट थप केस हुन नदिनको लागि हामी अहिले फेरि कम्युनिटीमा गइरहेछौँ। कम्युनिटीमा माइकिङ सुरु भइसकेको छ। हामीले स्वास्थ्य कर्मीहरू परिचालन गरिसकेका छौँ। कसैले पनि अहिले त धाराको पानी सिधै नखानौँ भनेर हामीले सबैलाई भनिसकेका छौँ। माइकिङ भइरहेको छ। प्रकोप रोकथामका लागि जिल्ला जनस्वास्थ्य कार्यालयले 2 जना चिकित्सकलाई खटाएको छ। कपिलवस्तुबाट शेरिफ केसीको रिपोर्ट। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.